आज म एक्सरसाइजको मुडमा छु। आउनुहोस् तपाईँ पनि जोइन गर्नुहोस्। स्पेसली तपाईँ डायबिटिज अथवा प्री डायबिटिजको कन्डिसन हो भने तपाईँको लागि त झन् अपरिहार्य छ। तपाईँको लागि यो भिडियो बनाउँदैछु म। र प्र्याक्टिकलमा जानुभन्दा अगाडि छोटो एउटा थ्योरी क्लास लिउँ। आउनुहोस् बसौँ। नमस्कार, म निरन श्रेष्ठ, न्युट्रिसन थेरापिस्ट, डायबिटिज एजुकेटर। मैले नयाँ बानेश्वर चोकमा एउटा डायबिटिज रिभर्सल सेन्टरको नामबाट एउटा काउन्सिलिङ सेन्टर खोलेको छु। आवश्यक परामर्शको लागि त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। मेरो डिटेल डेस्क्रिप्सन बक्समा मैले हालिदिएको छु। अहिले त अवस्था अनुकूल छैन, स्थिति अनुकूल भएपछि तपाईँ त्यहाँ आउन सक्नुहुन्छ र अहिले हामी प्रविधिबाट जोडिन सक्छौँ। जहाँसम्म डायबिटिजको कुरा छ, अहिले संसारमा लगभग 42.5 करोड मान्छे यो रोगबाट पीडित छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने लगभग 5.5 लाख मान्छे डायबिटिजबाट ग्रसित छ। WHO को तथ्याङ्क अनुसार भन्ने हो भने 2030 सम्ममा नेपालमा लगभग 15.5 लाख मान्छेमा डायबिटिज हुने सम्भावना देखिएको छ। स्थिति यथावत रहिरह्यो भने यो एउटा लाइफस्टाइल डिजिज हो। यो कुनै जेनेटिक डिजिज अथवा हेरिडिटी डिजिज होइन, यो कुनै इन्फेक्टियस डिजिज पनि होइन। यो एउटा लाइफस्टाइल डिजिज हो। जीवनशैलीगत, खानपानगत, रहनसहनगत, सोच विचारगत भयो भने हुने खालको रोग हो यो। अथवा यसलाई हामी अर्को शब्दमा भन्छौँ अटो इम्युन डिजिज। अटो इम्युन डिजिज आफ्नै प्रतिरोधात्मक शक्तिले आक्रमण गर्ने किसिमको रोग। आफैले आफैलाई, आफ्नो आफन्तले नै आफन्तलाई नै आक्रमण गर्ने खालको यस्तो किसिमको एउटा रोग हो यो। तर खुसीको कुरा के हो भने यो रोग रिभर्सेबल हो, यो क्युरेबल हो, 100% क्युरेबल हो। टाइप 2 डायबिटिज, खास गरिकन टाइप 2 डायबिटिज 100% यसलाई चाहिँ रिभर्स गर्न सकिन्छ। टाइप 1 डायबिटिजमा अलिक फरक र थप किसिमको एप्रोचहरू आवश्यक पर्छ भनेदेखि टाइप 2 डायबिटिजमा खानपानमा अलिकति परिवर्तन र रहनसहन र जीवनशैलीमा थोर बहुत परिवर्तन गरियो भनेदेखि चाँडोमा 3 हप्ता र ढिलोमा 3 महिनामा यो रोग कम्प्लिटली रिभर्स गर्न सकिन्छ। यस्तो किसिमको रोग हो। तर एलोप्याथीबाट होइन, रसायनहरू खाएर, केमिकलहरू खाएर यो रोग रिभर्स हुँदैन, बरु बढ्दै जान्छ। मात्र एउटै मात्र यसको उपाय हो, एक तरिका हो, त्यो हो नेचुरोप्याथी, खानपान र जीवनशैली। यसबाट यसलाई सच्याउन सकिन्छ। र खानपान त महत्त्वपूर्ण कुरा हुँदै हो, त्यो सँगसँगै व्यायाम पनि, एक्सर्साइज पनि यसमा महत्त्वपूर्ण स्थान छ यसको। र एक्सर्साइजको कुरा गर्दाखेरि आज हामी योगाको कुरामा छौँ। आज योगा गरौँ। आज डायबिटिजको लागि प्रभावकारी योग आसनहरू कुन कुन हो भन्ने हामी कुरा गरौँ। र योगासनले कसरी यो डिजिजलाई एड्रेस गर्न सक्छ, यो डिजिजहरूलाई कसरी क्लियर गर्न सक्छ भन्ने कुराको एउटा यसको विज्ञान म तपाईँलाई अलिकति जानकारी गराउँछु। योगासन अथवा कुनै एक्सर्साइज गर्दाखेरि के हुन्छ भने शरीरको जुन अङ्गमा खराबी छ, कैफियत छ, त्यो अङ्गमा दबाब पर्न जान्छ, दबाब पारिन्छ, अथवा त्यसलाई तन्काइन्छ, अथवा त्यसलाई चाहिँ फैलाइन्छ, त्यसलाई निचरिन्छ, स्क्विज गरिन्छ। यी सब गर्दाखेरि के हुन्छ भने रक्त सञ्चार त्यहाँ बढ्न जान्छ, रगतको प्रभाव त्यहाँ बढ्न जान्छ। रगतको प्रभाव बढ्न गएपछि के हुन्छ भने त्यहाँ अक्सिजन पनि बढ्न जान्छ र त्यहाँ भएको जुन खराबीहरू, त्यहाँ जम्मा भएर रहेको जुन खराबीहरू चाहिँ ट्राइग्लिसराइडको रूपमा हुनसक्छ, अथवा फ्याटी एसिडको रूपमा, अथवा चाहिँ कोलेस्ट्रोलको रूपमा, अथवा ट्युमरको रूपमा, कुनै पनि रूपमा रहेको खराबीहरू जुन छ, त्यो खराबीलाई त्यसले चाहिँ पखालेर त्यसलाई चाहिँ फ्लसिङ गरिदिने काम गर्छ। जसरी भनौँ न, एउटा ट्युब छ, त्यो ट्युबलाई मैले यसरी थिचेँ भने यसको लिक्विड तल चाहिँ यसरी थिच्दाखेरि यो सट्टै चाहिँ पुरो जोडले तल चाहिँ बगेर आउँछ। यो यसरी थिचेपछि यसमा चाहिँ दबाब पर्न जान्छ। दबाब छुटिसकेपछि अनि त्यसमा भएको जुन चिजहरू हुन्छ त्यसको चाहिँ बहावमा तीव्रता आउँछ। यो तीव्रताले गर्दाखेरि के हुन्छ भने त्यहाँ रगतको सञ्चार बढ्न जान्छ र त्यहाँ पखालिन्छ, त्यहाँ सर्भिसिङ हुन्छ, त्यहाँ स्क्रबिङ हुन्छ र त्यहाँ थिग्रिएर, जकडिएर, टाँसिएर बसेको जुन खराबीहरू हुन्छ, खराबीहरूलाई निकाल्ने काम गर्छ र त्यो भागलाई हिलिङ गर्ने काम गर्छ, त्यो भागलाई रिभर्स गर्ने काम गर्छ, रिब्यालेन्सिङ गर्ने काम गर्छ। किनभने हामी त्यसलाई बटार्छौँ, त्यसलाई थिच्छौँ, त्यसलाई तन्काउँछौँ, त्यसलाई फैलाउँछौँ। त्यो किसिमको प्रक्रियाबाट चाहिँ त्यो भागलाई हामी चाहिँ
ठिक पार्छौँ। त यो हो योगाको योग आसनले कसरी रोगलाई निको पार्छ भन्ने पछाडिको विज्ञान। र आज हामी डायबिटिजको लागि इफेक्टिभ, मस्ट प्रभावकारी, मस्ट इफेक्टिभ हामी 10वटा आसनहरू गरौँ। त्यसमा 3टा आसन हामी उठेर गर्छौँ, 3टा आसन हामी बसेर गर्छौँ, र 3टा आसन हामी सुतेर गर्छौँ, र एउटा आसन हामी हावामा तैरिएर गर्छौँ। म्हणजे उठेर गर्ने आसनमा एउटा छ उत्कट आसन, एउटा पदहस्तासन र एउटा पदहस्तासन, एउटा उत्कट आसन र एउटा चक्र आसन हामी गर्छौँ भने, अनि हामी बसेर गर्ने आसनमा एउटा हामी अर्ध मच्छेन्द्र आसन गर्छौँ, एउटा पश्चिमोत्तानासन गर्छौँ र एउटा मण्डूकासन गर्छौँ भने, सुतेर गर्ने आसनमा एउटा हलासन गर्छौँ, एउटा शशाङ्क आसन गर्छौँ, एउटा पवनमुक्त आसन गर्छौँ भनेदेखि, अनि हामी हावामा तैरिएर गर्ने आसनमा चाहिँ हामी मयूर आसन गर्छौँ। यति 10वटा आसन गर्छौँ। ल अब हामी जाउँ एक्सर्साइज रुममा, आउनुहोस् मसँग। आज म डायबिटिजको लागि केही प्रभावकारी आसनहरू, योगासनहरू गरेर देखाउँदैछु। डायबिटिजको लागि निकै इफेक्टिभ आसनहरू यिनीहरू, जसले चाहिँ किडनीलाई स्टिमुलेट गर्ने काम गर्छ, एक्टिभेट गर्ने काम गर्छ, र पानक्रियाजबाट चाहिँ बिटा सेल्स बढी एक्टिभ हुन्छ, र इन्सुलिन भन्ने जुन हार्मोन हुन्छ त्यो हार्मोन चाहिँ बढी चाहिँ रिलिज भएर जान्छ, जसले गर्दाखेरि ब्लडमा सुगरको लेभल कन्ट्रोल गर्नलाई निकै मद्दत गर्छ। यो आसनहरू म आज गरेर देखाउँछु। यसमा हामी उत्कट आसन, चक्र आसन, शशाङ्क आसन, मयूर आसन, पश्चिमोत्तानासन, चक्र आसन, हलासन, त्यस्तै गरिकन मण्डूकासन, त्यसपछि पदहस्तासन गरिकन 10वटा आसनहरू गरेर देखाउँछु। र केही आसन गाह्रो, केही सजिलो आसनहरू छ, र आफ्नो सामर्थ्य अनुसार, क्षमता अनुसार, शरीरको अवस्था अनुसार गर्नुहोला। ज्यादा अत्यधिक जोड नगर्नुहोस्, र बिस्तारै बिस्तारै स्लोली यसलाई चाहिँ ग्रेजुअली यसलाई बढाउँदै जानुहोस्। र सबभन्दा पहिला म चाहिँ गर्छु उत्कट आसनबाट। उत्कट आसनमा सिधा यसरी उभिनुहोस्, खुट्टालाई लगभग चाहिँ 6-7-8 इन्चको चाहिँ डिस्टेन्समा राख्नुहोस्, र हात यसरी उठाउनुहोस्, हात यसरी उठाएर अनि लामो सास तान्नुहोस्, र अनि कुर्कुच्चालाई उठाएर बिस्तारै बस्नुहोस्, बिस्तारै बस्नुहोस्, सास फाल्दै बस्नुहोस्। सास फालिसकेपछि अनि ठक्क अडिनुहोस्, रोकिनुहोस्, सास जति बेरसम्म रोक्न सकिन्छ त्यतिसम्म तपाईँ पनि रोकिनुहोस्, र कुर्कुच्चा हेर्नुहोस्, कुर्कुच्चा उठिरहेको छ, र बिस्तारै फेरि सास तान्दै उठ्नुहोस्, र पहिलाको पोजिसनमा आउनुहोस्। फेरि एकचोटि गरौँ। यसलाई 5-6 राउन्डसम्म रिपिट गर्नुहोस्। यो एउटा उत्कट आसन भयो। अब अर्को छ चक्र आसन। चक्र आसनमा खुट्टालाई लगभग 8-9 इन्चको डिस्टेन्समा यसलाई चाहिँ हट्याउनुहोस्, हात यसो उठाउनुहोस्, चक्र आसन उठाउनुहोस् र माथि लानुहोस्, र लामो सास तान्नुहोस्, र बिस्तारै छोड्दै अगाडि झुक्नुहोस्। कहाँसम्म सक्नुहुन्छ त्यति गर्नुहोस्। बिस्तारै फर्किनुहोस्।
यो चक्रासन भयो, यो पनि 5-6 राउन्डसम्म गर्न सक्नुहुन्छ। अब अर्को पदहस्तासन गरौँ। पदहस्तासन भनेको खुट्टाको मुनि हात राख्ने पदहस्तासन, हातलाई खुट्टाको मुनि राख्ने आसन। यसको लागि लामो सास तान्नु होला। हरेकचोटि लामो सास तान्दै एकछिन रोक्दै अनि फेरि लामो बिस्तारै फाल्नुहोस्। यसरी लामो सास तान्नुहोस्। छोड्दै अगाडि जोग्नुहोस्। सास होल्ड गर्नुहोस्। यो खुट्टा यसलाई सिधा गर्नुहोस्। खुट्टा यसरी नमोड्नुहोस्। खुट्टालाई सिधा गर्नुहोस् र बिस्तारै नाकले घुँडा त निधारले घुँडा छुने कोसिस गर्नुहोस्। जति आफ्नो सामर्थ्य छ त्यो अनुसार गर्नुहोस्। अति जोड तोड नगर्नुहोस्। लामो सास तान्नुहोस्। बिस्तारै माथि उठ्नुहोस्। यसलाई पनि 3, 4, 5 राउन्डसम्म गर्न सक्नुहुन्छ। र कम्मरको शिकायत भएकोहरूले, कम्मर दुख्नेहरूको लागि चाहिँ यो आसन वर्जित छ, निषेध छ। अहिलेको जुन चक्रासन छ, चक्रासन पनि नगर्नु होला र यो पदहस्तासन पनि नगरौँ। अब अर्को पश्चिमोत्तानासन बसेर गरौँ। पश्चिमोत्तानासन भनेको, पश्चिम भनेको पछाडिको भागलाई पश्चिम भन्छौँ, अगाडिको भागलाई पूर्व भन्छौँ। यसरी भयो भने पूर्वोत्तानासन भयो। अब यसरी हामी बस्छौँ भने पश्चिमोत्तानासन भयो। पश्चिमोत्तानासन गर्नको लागि खुट्टा दुईटा सिधा गर्नुहोस् र बिस्तारै अगाडि झुक्नुहोस्। हातलाई सिधा गर्नुहोस् र औँला छुनुहोस्। यसरी औँला छुनुहोस्। यो आसन पनि कम्मरको खराबी भएकोहरूलाई चाहिँ यो आसन गर्न चाहिँ निषेध छ, नगर्नु होला। र कम्मर कुनै समस्या छैन भने यो गर्नुहोस् र जोर जबरजस्ती नगर्नुहोस्। बिस्तारै चाहिँ अगाडि बढाउँदै जानुहोस्। बिस्तारै बडी फ्लेक्सिबल हुँदै जान्छ। यसरी गर्नुहोस् अनि तल झुक्नुहोस्। तल झुक्दै जानुहोस्। बिस्तारै झुक्नुहोस्। र निधारले घुँडा छुने कोसिस गर्नुहोस्। यसरी नमोड्नुहोस्। सिधै खुट्टालाई सिधै तन्काएर राख्नुहोस्। सास तान्दै माथि उठ्नुहोस्। लामो सास तान्नुहोस्। सास छोड्दै बिस्तारै तल फेरि यसलाई पनि 3-4 राउन्डसम्म गर्न सक्नुहुन्छ। अब अर्को गरौँ। अब अर्को हामी चक्रासन गरौँ। चक्रासन त गऱ्यौँ। अब अर्धमच्छेन्द्र आसन गरौँ। अर्धमच्छेन्द्र आसनको लागि दुईवटा खुट्टा सिधा गर्नुहोस् र एउटा खुट्टालाई मोड्नुहोस् र एउटा खुट्टाको तल राख्नुहोस्
र देब्रे खुट्टालाई दाहिने खुट्टाको माथि यसरी राख्नुहोस् र जिउलाई बटार्नुहोस्, जिउलाई यसो गरी बटार्नुहोस् र यो दाहिने हातलाई देब्रे खुट्टाको घोडाको माथि, घोडाको बाहिरबाट निकाल्नुहोस्, पछाडिबाट तलबाट निकाल्नुहोस् र हातलाई चाहिँ यसरी मोडेर यो दाहिने खुट्टाको बुढीहुना समात्नुहोस् र जिउलाई यसरी बटार्नुहोस्, यसरी बटार्नुहोस्। त्यसले गर्दाखेरि यो किडनी चाहिँ बढी चाहिँ प्रेसर पर्छ किडनीमा र यो स्टिमुलेट हुन्छ र ब्लड फ्लो चाहिँ राम्रोसँग जान्छ। एकछिन यो पोजिसनमा बस्नुहोस्। त्यसपछि अब अर्को खुट्टाबाट गरौँ। अब देब्रे खुट्टा मोड्नुहोस्, दाहिने खुट्टाको तल ल्याउनुहोस्, दाहिने खुट्टालाई देब्रे खुट्टाको माथि राख्नुहोस् यसरी, अनि फेरि जिउलाई अघि जस्तै अर्कोपट्टि मोड्नुहोस् र हातलाई पनि घोडाको बाहिरबाट ल्याउनुहोस् र देब्रे खुट्टाको बुढीऔँला समात्नुहोस् र जिउलाई बटार्नुहोस् यसरी, यसरी बटार्नुहोस्। केही क्षणसम्म यही अवस्थामा रहनुहोस्। यो अर्धमच्छिन्द्र आसन, यो पनि 3 राउन्डसम्म 4 राउन्डसम्म जान सक्नुहुन्छ। अब अर्को पवन मुक्त आसनमा जाउँ। पवन मुक्त आसन, पवन मुक्त आसन भनेको शरीरको पवनहरू बाहिर निकाल्ने, वायुहरू बाहिर निकाल्ने भएकोले गर्दाखेरि यसलाई पवन मुक्त आसन भनियो र यो किडनीको लागि पनि, डायबिटिजको लागि पनि यो इफेक्टिभ आसन हो। त्यसलाई सिधा सुतौँ, यसलाई यहाँबाट यसरी मोडौँ, मोडेर यसलाई यसरी दाहिने खुट्टालाई घोडाबाट मोडेर हातले चाहिँ तानेर छातीमा ल्याउनुहोस् र टाउको उठाउनुहोस्, ढाड पनि उठाउनुहोस्, बिस्तारै यो कुम उठाउनुहोस् र उठाएर यहाँ नाकले छुनुहोस्। एकछिन यही अवस्थामा रहनुहोस्। अब अर्को खुट्टामा त्यसरी तान्नुहोस्, घुँडाबाट मोड्नुहोस्, हातले समात्नुहोस्, छातीतिर तान्नुहोस्, कुम उठाउनुहोस्, बिस्तारै नाकले अथवा च्यापुले छुने कोसिस गर्नुहोस्। एकछिन यही आसनमा बस्नुहोस्, यही मुद्रामा बस्नुहोस् र बिस्तारै सास फाल्दै पहिलाको पोजिसनमा फर्किनुहोस्। अब दुईटै खुट्टा मोड्नुहोस्, दुईटै खुट्टा मोडेर हातले छातीतिर तान्नुहोस् र कुमलाई फेरि अहिले जस्तै उठाउनुहोस्। उठाएर यो चाहिँ घुँडामा यो च्यापुले घुँडा छुने कोसिस गर्नुहोस्। बिस्तारै सुरुको अवस्थामा आउनुहोस्। यो चक्र आसन हो। अब हामी मण्डुकासन गरौँ। मण्डुकासन गर्नको लागि यसरी वज्रासनमा बसौँ र यो हातलाई यसरी मुट्ठी पारौँ, मुट्ठी पारेर यसरी पेटको तल यसरी राखौँ र अगाडि यसरी झुकौँ। माथितिर हेर्नु होला, तल यसरी लाने हो, यसरी माथितिर हेर्नुहोस्, केही बेरसम्म
यही मुद्रामा बस्नुहोस्। सास तान्दै बिस्तारै माथि उठ्नुहोस्। सास फाल्दै अगाडि झुक्नुहोस्। सास तान्दै माथि उठ्नुहोस्। यो भयो मण्डुक आसन। मण्डुक भनेको व्याकुतो जस्तो आसन भएकोले गर्दा यसलाई मण्डुक आसन भनिएको। अब जाउँ शशाङ्क आसनमा। शशाङ्क आसन भनेको खरायोको जस्तो मुद्रामा बस्ने, खरायो जस्तो भएर बस्ने शशाङ्क भनेको। त्यो दुईवटा खुट्टालाई यसरी फट्याउनुहोस्, जतिसम्म फट्याउन सकिन्छ यसरी फट्याउनुहोस्। यो कुर्कुच्चालाई चाहिँ हिपको तल र यसलाई यसरी फट्याउनुहोस् र लामो सास तान्नुहोस्। अनि सास छोड्दै बिस्तारै अगाडि झुक्नुहोस्। यो शशाङ्क आसन, यो पनि 3-4 राउन्ड गर्नुहोस्। त्यसपछि अब हामी जाउँ हलासनमा। हलासन भनेको हलोको जस्तो आकृति भएको आसन। हलोको जस्तो चाहिँ पोस्चरमा बस्ने भएकोले यसलाई हलासन भनिएको। हलासनको लागि के गरौँ भने उतार्नु परेर सुतौँ। त्यसपछि दुईटै खुट्टा उठाऊ। यसलाई बिस्तारै पछाडि ल्याएर छोइदिनुहोस्, जमिनमा टेकाइदिनुहोस्। बिस्तारै फर्किनुहोस्। यो हलासन, यसमा 30 सेकेन्डदेखि लिएर 1 मिनटसम्म तपाईँ यो आसनमा बस्न सक्नुहुन्छ। त्यसपछि अब अर्को गरौँ मयूर आसन। मयूर आसन मयूरको जस्तो आकृतिमा बस्ने, मयूर जस्तै। यो ट्याक्कै किडनीको तल, मृगौलाको तल यो दुईवटा कुइनालाई अडाउने पेटको यसो गर्नुहोस्। यसलाई खुट्टा सिधा गर्नुहोस्, यसो गर्नुहोस्, यसलाई अलिकति नजिक ल्याउनुहोस् र यसलाई मोड्नुहोस्, कुइनाबाट मोड्नुहोस् र पेट थिच्नुहोस् यसलाई र जुरुक्क उठ्नुहोस्। दुईटै खुट्टा उठाउनुहोस्। यो 30 सेकेन्डदेखि लिएर 1 मिनटसम्म यो आसनमा बस्न सक्नुहुन्छ। र यो केही डायबिटिजको लागि इफेक्टिभ आसनहरू हामीले गऱ्यौँ र यसमा चावडा आसन, पदहस्तासन,
चक्रासन, पश्चिमोत्तानासन र हलासन, यो 4वटा आसन चाहिँ ब्याक पेन भएकोले नगर्नुहोला। अरू आसन चाहिँ आफ्नो सामर्थ्य अनुसार गर्नुहोस् र सुरुमै एकैचोटि धेरै गर्ने कोसिस नगर्नुहोस्। यसलाई ग्रेजुअली बढाउँदै जानुहोस्। यसले तपाईँको पारिक्रियालाई एक्टिभेट गर्ने काम गर्छ, किडनीलाई स्टिमुलेट गर्ने काम गर्छ। किडनीको जुन यसको चाहिँ फिल्ट्रेसन जुन यसको चाहिँ रोल हो, त्यो रोलले राम्रोसँगले प्ले गर्न सक्छ। बिस्तारै डायबिटिजलाई यसले चाहिँ बिस्तारै चाहिँ रिड्युस गर्दै जान्छ त्यो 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 एलिमेन्टलाई, र पछि तपाईँलाई डायबिटिजबाट यसले मुक्त गर्छ। यो सँगसँगै अरू उपायहरू पनि लगाउनु त पर्छ नै, यो पनि एउटा चाहिँ बहुत महत्त्वपूर्ण हो। र आज हामीले यसमा चाहिँ उत्कटासन, पश्चिमोत्तानासन, पदहस्तासन, चक्रासन, हलासन, मयूरासन, मण्डूकासन, अर्धमच्छेद्रासन गरिकन हामीले लगभग होइन, जम्मा 10वटा आसन गऱ्यौँ। त यो चाहिँ नियमित रूपमा यसलाई गर्नुहोस्। दिनको 20 देखि 25 मिनट छुट्याउनु होला। यति भयो भने तपाईँ डायबिटिजको लागि निकै असरदार टुलको रूपमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको सुस्वास्थ्यको कामना गर्दै बिदा लिन्छु। नमस्कार।